शरीरमा कुनै भाइरस वा ब्याक्टेरियाले आक्रमण गर्दा शरीरले आफैले त्यसलाई प्रतिरोध गर्दछ। त्यही प्रतिरोध गर्ने क्रममा शरीरले तापक्रम बढाउँछ। त्यसरी तापक्रम बढ्नुलाई नै हामी ज्वरो आएको भन्छौँ। ज्वरो आफैमा रोग होइन, रोगको लक्षण मात्र हो। पछिल्लो समय भाइरल ज्वरोको प्रकोप पनि हुने गरेको छ। मानिसको रगतमा भाइरसको संक्रमण भएपछि भाइरल ज्वरो आउँछ। श्वास प्रश्वासको बेलामा नाकबाट घाँटी हुँदै फोक्सोसम्म पुग्ने भाइरसले फोक्सोमा इन्फेक्सन गराउँछ। त्यसरी भाइरस रगतमा मिसिएपछि भाइरल ज्वरो हुने गर्दछ। 72 घण्टादेखि 5 दिनभित्रमा भाइरस शिथिल हुँदै गएमा ज्वरो आफै निको हुन्छ। तर कतिपय समयमा भने भाइरसहरू अझ सक्रिय हुँदा मानिसको ज्यान समेत लिन सक्छ। ज्वरो आउँदा मानिसको प्रतिरोधात्मक शक्ति कमजोर हुने गर्दछ। शरीरको भित्री भावको तापक्रम बढेर पानीको कमी हुन जान्छ, जसले गर्दा रगत र मूत्र नलीको कोशिका सुक्न थाल्छ। त्यसैले झोलिलो खानेकुरा प्रशस्त मात्रामा खाने गर्नुपर्दछ। भाइरल ज्वरोको लक्षणहरू: ज्वरो आउने, जाडो हुने, टाउको दुख्ने, जिउ र जोर्नी दुख्ने, घाँटी दुख्ने, खोकी लाग्ने, नाकबाट पानी बग्ने वा बन्द हुने, बालबालिकालाई बान्ता र पखाला लाग्ने, शरीर आलस्य हुने। ज्वरो आउँदा घरमा नै आराम गरेर बस्दा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। चिकित्सकको सल्लाहमा सिटामोल खान सकिन्छ, तर एन्टिबायोटिक भने आफू खुसी खानु हुँदैन।